अहिले हामी सिन्धुपाल्चोक जिल्लाको नवलपुर गाविस अन्तर्गत रहेका वार्ड नम्बर 1, 2, 3 र 9 मा यो व्यक्तिगत तौरबाट सङ्कलन गरिएका राहत सामग्रीहरू वितरण गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मानिसहरूको भिड, जो राहत सामग्री सङ्कलन गर्नको लागि आफ्नो वडाबाट यहाँ जम्मा हुनुभएको छ। र हाम्रा जुन युवाहरू हुनुहुन्छ, साथीहरू, विभिन्न किसिमका सूचनाहरू कसरी सुरक्षित रहने, स्वस्थ रहने भन्ने कुराहरू पनि भनिरहनु भएको छ। पानी शुद्धिकरणको लागि पियुष वितरण गरिएको छ, त्यस्तै चिउरा, दालमुट, बिस्किट लगायतका सामग्रीहरू चाहिँ सबै घर परिवारलाई, सबै घर छुरीलाई थोरै होस् बरु सबैजनालाई पुगोस् भन्ने तरिकाले यहाँ सबैजनासँग सल्लाह भएर चाहिँ वितरण गरेको स्थिति छ। र यो राहत सामग्री यहाँहरू उपस्थित महानुभावहरूको भनाइअनुसार पहिलो हो, यहाँ कुनै पनि किसिमको संयन्त्र आइपुगेको छैन, न सरकारी छ न व्यक्तिगत तर्फको संयन्त्र पनि नआइपुगेको र पहिलो राहत सामग्री भएको उहाँहरूको भनाइ छ। यहाँ बजारमा केही सामग्रीहरू किन्न पाइए तापनि बढी भाउ लिएको स्थिति छ। औषधि उपचारको लागि यहाँ क्लिनिक छ माथि, जहाँ भूकम्पको बेला पुरिएका र चोटपटक लागेकाहरूको सामान्य उपचार भएको बुझिन्छ। र नवलपुरमा पनि केही मेडिकलहरू भएका र औषधि उपचारहरू भएको स्थिति पनि रहेको छ यहाँ।